Bodhi Pariyatti, Class 2, Paper 1, Episode 6, sponsored by Arjun Maharjan, Lalitpur, Nepal. Namo tassa bhagavato arahato samma sambuddhassa. वहाँ भगवान अर्हत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, यस बोधि टिभीबाट प्रसारित बोधि परियत्ति कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आशा गरेकी छु कि तपाईहरु जहाँ हुनुहुन्छ, जसै बसिराख्नु भएको छ, सबैजना सुख मङ्गलका साथ बसिराख्नु भएको छ। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ नि है? हुन्छ है, अब तपाईहरु सबैलाई थाहा नै छ हामी चाहिँ कति कक्षा त? हामी कक्षा 2 को भाग 1 पढ्दै छौं र हामी चाहिँ अब चाहिँ हाम्रो आजको कक्षा चाहिँ सुरु गर्न गइरहेका छौं। र कक्षा सुरुवात गर्नुभन्दा अगाडि हाम्रो जहिले पनि कति चरणमा हुन्छ? 3 चरणमा नि है। पहिलो चरणमा हामीले चाहिँ तपाईहरुलाई चाहिँ मैले गत कक्षामा चाहिँ जुन गृह कार्य दिएको थिएँ नि, त्यो चाहिँ हामी चाहिँ चेक गर्छौं। अनि दोस्रोमा चाहिँ आज हाम्रो जुन शीर्षक रहेको छ नि, त्यसको विषयमा चाहिँ हामी छलफल गर्छौं। र तेस्रो चरणमा चाहिँ म चाहिँ तपाईहरुलाई फेरि गृह कार्य दिनेछु र तपाईहरुको चाहिँ त्यो गृह कार्य चाहिँ हामी अर्को कक्षामा चेक गर्नेछौं। हुन्छ, हामी चाहिँ पहिला हाम्रो पहिलो चरणमा जाउँ है। र हाम्रो पहिलो चरण के रहेको छ त? हाम्रो चाहिँ पहिला गृह कार्य हामी चेक गर्दैछौँ। अनि तपाईहरुलाई एउटा कुरा चाहिँ म शेयर गर्न चाहन्छु है। मलाई चाहिँ एकदमै खुसी लागेको छ। के कुरामा त? तपाईहरु सबैजनाले चाहिँ गृह कार्य गरेर पठाउनु भएको रहेछ। मैले चाहिँ चेक गरेँ है, 1-2 जनाको मैले चाहिँ हेर्दाखेरि चाहिँ तपाईहरु सबैजनाले कस्तो मजाले बुझ्नु भएको रहेछ। सबैजनाले चाहिँ राम्ररी पनि गर्नु भएको छ। सो है, तपाईहरु चाहिँ यसरी नै फेरि चाहिँ सबै गृह कार्यहरू गरेर चाहिँ पठाउन चाहिँ नबिर्सिनु होला। हुन्छ, तपाईहरुले गत कक्षामा के को गृह कार्य पाउनु भएको थियो त? तपाईहरुले 1 नम्बरमा कसले कसलाई भनेको हो लेख्नुहोस्। र दोस्रोमा चाहिँ तपाईले के पाउनु भएको थियो त? गृह कार्य के त? प्रश्न उत्तर पाउनु भएको थियो। 3टा क्वेशन एन्सर पाउनु भएको थियो होला। हामी 1 नम्बरको सुरु गरौँ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 1 नम्बरको लागि रहेको छ है। तपाईहरुले चाहिँ 4 वटा चाहिँ भनाइ चाहिँ तपाईहरुले पाउनु भएको थियो होला। पहिलोमा के थियो त है? राजकुमार, तपाईं मेरो राज्यको आधा भाग लिनुहोस्। यो वाक्य कसले कसलाई भनेको हो? है, हामी चेक गरौँ। हेर्नुस् त, यो वाक्य राजा बिम्बिसारले बोधिसत्वलाई भनेको हो। है, ठीक छ। तपाईहरुले यदि राइट एन्सर लेख्नु भएको छ भने चाहिँ ठीक छ। यदि मिस्टेक भएको छ भने केही छैन। तपाईहरुले यसरी नै गल्तीबाट चाहिँ हामी बिस्तारै सिक्दै जान्छौँ। अब हाम्रो पालो रहेको छ दोस्रो। ख नम्बरमा तपाईहरुले कुन चाहिँ वाक्य पाउनु भएको थियो त? म जान्न, म पनि हजुरसितै प्रवजित हुनेछु। हो ल, यो वाक्य कसले भन्नु भएको होला? तपाईहरुले के लेख्नु भएको छ? हो, यो वाक्य चाहिँ हेर्नुस् त, यो वाक्य छन्दकले कसलाई भनेको हो त? छन्दकले बोधिसत्वलाई भनेको हो। त्यसैगरी तपाईहरुको तेस्रो चाहिँ के थियो त भनाइ? तपाईहरुको वाक्य, देवी आज तपाईको पूजा स्वीकार्न स्वयं वृक्ष देवता असाध्यै सुन्दर रूप धारणा गरी बसिरहनु भएको छ। यो वाक्य कसले कसलाई भनेको हो? यो वाक्य हेर्नुस् त, यो मैले माथि पठाउँदैछु।
हजुर हो है। यो वाक्य पुन्नादासीले सुजातालाई भनेको हो। यो तपाईँहरू सबैजनाले राइट लेख्नु भएको छ नि? छ है, पक्कै पनि राइट लेख्नु भएको छ होला। अब चाहिँ हाम्रो चौथो है, हेर्नुहोस् त, जसरी मेरो इच्छा पूर्ण भयो त्यसै नै यहाँको पनि इच्छा पूर्ण होस्। यो वाक्य कसले भनेको हो त? ल हेर्नुहोस् है, हाम्रो लास्ट यो छ, हेर्नुहोस् यो वाक्य चाहिँ छ नि, सुजाताले खिर दान दिनु हुँदाखेरि चाहिँ हेर्नुहोस् त, यो वाक्य सुजाताले बोधिसत्वलाई भनेको हो। ल तपाईँहरू सबैजनाले राम्रो गर्नुभएको छ भन्ने आशा गरेकी छु। अब त्यसै गरी हेर्नुहोस् त, यहाँ मैले एउटा किताब राखेको छु। यसमा चाहिँ तपाईँहरूको पहिलो प्रश्न के थियो? बोधिसत्वले दुष्कर्चर्या गर्दा उनलाई सेवा गरिरहेको 5 तपस्वीहरूको नाम के हुन्? तपाईँहरूले चाहिँ यो चाहिँ हाम्रो याद छ कि छैन? तपाईँहरूले हामीले अघिल्लो कक्षाहरूमा पनि हामीले चाहिँ गरिसकेको छौँ। यसरी हामीले 5 वटा हेर्नुहोस् त, यसरी यहाँ पञ्चवर्गीय तपस्वीहरू भनेर चाहिँ हामीले लेखेको थियो। ल को हुनुहुन्छ त हेरौँ है त। 1 नम्बरमा कौन्दन्य, दोस्रोमा भद्दिय, तेस्रोमा वोप, त्यसै गरी चौथौमा महानाम र 5औँमा असजी है। यसरी चाहिँ हामीले चाहिँ पञ्चवर्गीय ऋषि भनेर पढेका थियौँ। पक्कै पनि तपाईँहरू सबैजनाले चाहिँ राइट सही उत्तर नै लेख्नु भएको छ भने चाहिँ आशा गरेकी छु। त्यसै गरी हाम्रो दोस्रो प्रश्न के रहेको छ त? बोधिसत्वले वैशाख शुक्ल तृतीय प्रहरमा देख्नु भएको स्वप्नको बारे उल्लेख गर्नुहोस्। यो पनि हाम्रो चाहिँ के त, बोधिसत्वले कति प्रकारको सपना देख्नु भएको थियो त? 5 प्रकारको सपना देख्नु भएको थियो। ल त्यसमा के थियो त? तपाईँहरूले के उल्लेख गरेको होला त हेर्नु है। एक नम्बरमा हेर्नुहोस् त, उहाँले चाहिँ पृथ्वीमा आरामसित सुतिरहेको हो किन, हात फैलाएर उहाँले चाहिँ पृथ्वीमा के त खुट्टा तेस्राएर चाहिँ उहाँले चाहिँ सुतिराख्नु भएको सपना देख्नु भएको थियो। त्यसै गरी नाइटोबाट कुश उम्रेर माथि आकाशतिर हुर्की बढेको है। यो भने के त, उहाँ चाहिँ सुतिराख्नु भएको थियो अनि उहाँको नाइटोबाट चाहिँ कुश है, कुश भनेको त थाहा छ नि है। यो त्यो चाहिँ यति मजाले बढेको थियो कि माथि आकाशमा है आँखाले नभ्याउने गरेको चाहिँ बढेको चाहिँ देख्नु भएको थियो। त्यसै गरी तेस्रोमा हेर्नुहोस् है, यो मैले छोटकरीमा लेखेको छु, तपाईँहरू सबैजनाले मिलाएर लेख्नुहोस् है। हेर्नुहोस् त, कालो र सेतो कमिला र अन्य किराहरू उत्पन्न भई घुँडासम्म आएको हेर्नुहोस् है। उहाँको चाहिँ छ नि घुँडा है, उहाँको घुँडासम्म चाहिँ यस्तो विभिन्न प्रकारको कमिलाहरू होइन, त्यसै गरी अन्य किराहरू आएर चाहिँ घुँडासम्म रहेको चाहिँ सपना देख्नु भएको थियो है। र त्यसै गरी चौथोमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, 4 दिशाबाट विभिन्न रङका चराहरू आफ्नो नजिक आएर एउटै रङको भएको। यो पनि तपाईँहरूले त्यो चाहिँ के त हामीले पढिसकेको थियो नि। अनि यसको चाहिँ मैले तपाईँहरूलाई अर्थ पनि भनेको थिएँ। तपाईँहरूले चाहिँ त्यो अर्थ पनि उल्लेख गर्नुहोस् है। तपाईँहरूले उल्लेख गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। त्यसै गरी हेर्नुहोस् त, असुचि भएको पहाडमाथि रहँदा समेत आफ्नो पाइलामा नलाग्नु है। असुचि भनेको के हो, हामीले शब्दार्थमा पनि पढेको थियो, फोहोर हो कि न। यस्तो फोहोर भएको पहाडमाथि हिँड्नु हुँदाखेरि पनि उहाँको खुट्टामा चाहिँ के त केही पनि फोहोर नलागेको। यसरी चाहिँ उहाँले चाहिँ 5 प्रकारको सपना देख्नु भएको थियो है। र अब हेर्नुहोस्, तपाईँहरूले तेस्रो प्रश्न हेर्न सक्नुहुन्छ। सुजाताले वैशाख पूर्णिमाको दिन अस्पाल वरवृक्ष मुनि ठुलो पूजा गर्ने विचार गरिन् किन त? ल भन्नुहोस् त किन होला? हामीले चाहिँ डिस्कस गरिसकेको छौँ नि है, हामीले गत कक्षामा पढिसकेका थियौँ। किन त उहाँले चाहिँ पहिलादेखि नै त्यहाँ चाहिँ के त उहाँले भाकल गर्नु भएको थियो। के भाकल त? उहाँको चाहिँ योग्य कुलमा चाहिँ विवाह भएर चाहिँ के त पहिलो सन्तानको रूपमा चाहिँ पुत्र नै होस् भनेर। ल अब चाहिँ सोच्नुहोस् त, उहाँको भाकल पुरा भएको थियो कि थिएन होला?
है उहाँको भाकल चाहिँ पुरा भएको थियो। अनि त्यो भाकल पुरा भएको भएर चाहिँ उहाँले चाहिँ के त त्यो वृक्ष देवतालाई चाहिँ उहाँले चाहिँ पूजा गर्ने भनेर चाहिँ निर्णय गर्नुभएको थियो। यसरी चाहिँ तपाईँहरू सबैजनाले चाहिँ मिलाएर लेख्नु भएको छ भन्ने चाहिँ मैले आशा गरेकी छु। हुन्छ, हाम्रो पहिलो चरण चाहिँ यहीँ सकेको छ। अब चाहिँ हामी दोस्रो चरणमा जानेछौँ। मैले एउटा फ्लिप बुक चाहिँ तास्न लागेको छु है। यो चाहिँ किन त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आज हामी जुन पढ्छौँ नि हो यसको लागि चाहिँ हामीलाई यो निडेड हुन्छ, हामीलाई चाहिन्छ है। र हुन्छ, हामी चाहिँ आजको शीर्षकमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ गत कक्षामा चाहिँ के पढेको थियौँ त एउटा सर्ट रिभाइज गर्छौँ है। र सर्ट रिभाइजको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फ्लिप बुकमा 7औं नम्बरमा हामीले गत कक्षामा के पढेको थियो त सुजाताको दान है। यसभित्र चाहिँ के लेखेको छ त एकचोटि हेरौँ। तपाईले हेर्न सक्नुहुन्छ सुजाताले बोधिसत्वलाई वृक्ष देवता माने खिरदान दिनु है। उहाँले चाहिँ के त उहाँले चाहिँ भाकल पूजा गर्ने भनेर चाहिँ सोचिराख्नु भएको थियो। त्यसै बखतमा चाहिँ बोधिसत्व चाहिँ त्यस रुख मुनि बस्नु भएको थियो है। त्यही भएर चाहिँ सुजाताले चाहिँ के सोच्नु भयो त वृक्ष देवता मानेर चाहिँ बोधिसत्वलाई चाहिँ खिरदान दिनुभएको थियो। यो त हाम्रो गत कक्षामा पढेको थियो। र आजको हाम्रो विषयवस्तु रहेको छ बोधि वृक्ष मुनि बोधिसत्व र बुद्धत्व प्राप्ति। त्यो गर्नुभन्दा अगाडि हामी जहिले पनि हरेक कक्षामा हामीले के गर्छौँ त शब्दार्थ पढ्ने गर्छौँ नि हो है। अब चाहिँ हामी शब्दार्थ चाहिँ हेरौँ। तपाईँहरूले यहाँ मैले स्टारहरू ताराहरू झुन्डाएर राखेको देख्नु भएको छ कि छैन? छ नि है। यहाँ हेर्नुहोस् त तपाईँहरूको 1 नम्बरमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अधिष्ठान। अधिष्ठानको अर्थ के होला? प्रतिज्ञा दृढता। यो भनेको के त अधिष्ठानमा बस्नु भनेको चाहिँ हुन्छ नि म आज यो कार्य गर्छु नै, यो कार्य सम्पन्न नभएसम्म चाहिँ म चाहिँ यो चाहिँ हुन्छ नि एकदम अठोटका साथ म यही नै कार्य चाहिँ सम्पन्न पहिला गर्छु भनेर चाहिँ सोच्नुलाई चाहिँ के भन्छ त अधिष्ठान है। त्यसै गरी अर्को चाहिँ हेर्नुहोस् त दोस्रो नम्बरमा यो शब्दहरू चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। तपाईँहरूलाई चाहिँ पछि गृह कार्य गर्न पनि सजिलो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो कपी अगाडि राखेर चाहिँ सानो नोट बनाउनु भए पनि हुन्छ। र हाम्रो दोस्रो नम्बरमा के रहेको छ हेर्नुहोस् त वज्रासन। यसको अर्थ के होला? यहाँ दोस्रो स्टारमा हेर्न सक्नुहुन्छ वज्र जस्तै दृढ भएको आसन। तपाईहरूले वज्र भने तपाईँहरूलाई के होला भइरहेको होला हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले वज्र भने तपाईँहरूले स्वयम्भू जानु भएको छ? स्वयम्भू जानु त तपाईँ हामी हुन्छ नि लामो भर्याङ माथि चढेपछि हामी ठ्याक्क अगाडिपट्टि देख्छौँ कि देख्दैनौँ? वज्र है। त्यही नै हाम्रो के हो त वज्र। अनि तपाईँहरूले वज्रासन हेर्नुहोस् त तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। उहाँ हेर्नुहोस् त कसरी बसिराख्नु भएको छ त? उहाँ बसिराख्नु भएको आसनलाई चाहिँ हामीले के भन्छौँ? वज्रासन भन्छौँ है। हो हाम्रो तेस्रो शब्द रहेको छ मार। मारको अर्थ के होला? सबैजनाले हेर्नुहोस् त यहाँ लेखेको छ बाधा दिने है। तपाईँहरूको कुनै पनि कार्य तपाईँहरूले चाहिँ गर्न गइराख्नु भएको छ भने तपाईँलाई चाहिँ कसैले दुःख दिन्छ, कसैले चाहिँ समस्या पराइदिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त मार भन्छौँ। अब यसको अर्थ चाहिँ हुन्छ नि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। त्यसै गरी चौथोमा हेर्नुहोस् त के छ शब्द अनात्म। अनात्म है। यसको अर्थ के होला हेर्नुहोस् त आफूले भने जस्तो नभएको स्वभाव है, आफूले सोचेको जस्तो नभएको व्यवहारहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ त अनात्म।
अनि त्यसै गरी अनित्य अनित्यको अर्थ के होला बदल्ने फरक हुने परिवर्तन हुने है हामी चाहिँ के भन्न सक्छौँ त चेन्ज भएको भनेर चाहिँ हामीले भन्न सक्छौँ है त्यसै गरी हाम्रो छैठौं शब्द रहेको छ पञ्चस्कन्ध पञ्च भनेको कतिवटा हो सबैजनाले सोच्नुस् त है पञ्च भनेको 5 अब स्कन्द भनेको के हो हेरौँ है हेर्नुस् त रूप वेदना संज्ञा संस्कार र विज्ञान भन्ने 5 स्कन्द है रूप भनेपछि के त तपाईले सिम्पल वेमा यो बुझ्नुस् कि तपाईको शरीर है त्यसै गरी वेदना वेदना भनेको के त अनुभव भनेर बुझ्नुस् है त्यसै गरी संज्ञा भनेको के त चिनिराख्नु थाहा पाउनेलाई चाहिँ के त संज्ञाको रूपमा सोच्नुस् हो तपाईहरुले चाहिँ संस्कार भनेको चाहिँ के हो त संस्कार भनेको चाहिँ तपाईहरुले चाहिँ के त थाहा पाउने भनेर चाहिँ थाहा पाइराख्नुस् है अनि त्यसै गरी विज्ञान है तपाईले चित्त भनेर पढिसक्नु भएको छ थाहा पाउने केही कुरा चाहिँ थाहा पाउने चित्तलाई चाहिँ के भन्छ त विज्ञान भनिन्छ अब हेर्नुस् त रूप रूप भनेपछि तपाईहरुले शरीर भनेर बुझ्नुस् अनि बाँकी रहेको वेदना संज्ञा संस्कार अनि विज्ञान छ कि छैन यसलाई चाहिँ तपाईको चाहिँ चित्त भनेर चाहिँ बुझ्नुस् है यसरी चाहिँ तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ ल मैले चाहिँ अब के आशा गरेकी छु तपाईहरुले चाहिँ यो चाहिँ अर्थ चाहिँ तपाईहरु चाहिँ एकदमै क्लियर हुनु भएको छ भन्ने चाहिँ आशा गरेकी छु अब चाहिँ हामीले चाहिँ शब्दार्थ त पढ्यौं अब चाहिँ यो पछि चाहिँ हामी के गर्छौं भन्दाखेरि इजी म चाहिँ तपाईहरुलाई आजको शीर्षकमा बोल्नु भन्दा अगाडि चाहिँ म 10 पारमिताको बारे चाहिँ केही कुरा चाहिँ जानकारी दिन चाहन्छु र 10 पारमिताको बारे चाहिँ बुझ्नको लागि चाहिँ हामी यो फ्लिप बुक चाहिँ युज गर्ने छौं 10 भनेपछि त हाम्रो के त 10 नम्बर थाहा छ है अनि पारमिता भनेको के त हामीले चाहिँ पूर्व जन्ममा चाहिँ हुन्छ नि गरेर आएको पुण्य कार्यलाई चाहिँ हामी के भनेर बुझौं त पारमिता है 10 वटा चाहिँ पहिला चाहिँ हुन्छ पूर्व जन्ममा चाहिँ गरेर आएको चाहिँ पुण्य कार्य भनेर चाहिँ हामी बुझिलिन्छौं है र अब त्यो 10 वटा चाहिँ के होला एक नम्बरमा तपाईहरुले हेर्नुस् है आफ्नो किताबमा पनि देख्न सक्नुहुन्छ तपाईहरुले आफ्नो किताबमा तपाईलाई नेपाली भाषा र नेपाली दुवैमा लेखेको चाहिँ देख्न सक्नुहुन्छ एक नम्बरमा चाहिँ तपाईहरुले आफ्नो किताबमा चाहिँ दानन भने देख्न सक्नुहुन्छ यसको नेपालीमा अर्थ के होला है यसको अर्थ हो दान अब दान भनेको के त हेर्नुस् त मैले यहाँ छोटकरीमा लेखेको छु शुद्ध मनले कसैलाई दिनु हामीले दान दिनु भनेर चाहिँ तपाईहरुले पनि त दिनु भएको छ होला अब मनमा पाप राखेर हरे मलाई त यो दिनै मन छैन भनेर मनमा शुद्ध नगरिकन दिएकोलाई दान मानिन्छ त मानिँदैन नि है हामीले चाहिँ जे कुरा दिँदा पनि के त एकदमै हुन्छ नि खुला मनले चाहिँ एकदमै शुद्ध मनले चाहिँ दिनुपर्छ है एक नम्बरमा के भने मैले दान है अब चाहिँ दोस्रो नम्बरमा के रहेको छ हेरौँ है ओके दोस्रो नम्बरको रहेको छ शीलं है दानन शीलं यसको अर्थ के हो त शील है र यसमा चाहिँ हेर्नुस् त शील पालना गर्नु यो भने के हो तपाईहरु पनि हेर्नुस् त विद्यालय गएपछि तपाईहरुले के रुल्स र रेगुलेसन रहेको हुन्छ के हुँदैन हो त्यसै गरी तपाईहरुको पनि हाम्रो चाहिँ के त शील पालना गर्नुपर्छ जस्तै हामीले प्राणी हिंसा नगर्नु चोरी नगर्नु त्यसै गरी व्यभिचार नगर्नु यसरी हामीले शीलहरु त पढेको छौं नि है यसै चाहिँ शील पालना गर्नु पनि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के त 10 पारमिता भित्र पर्छ अब चाहिँ हाम्रो तेस्रो नम्बरमा चाहिँ के रहेको छ हेरौँ है
तेस्रो नम्बरमा चाहिँ के रहेको छ त नेकम्मा है यसको चाहिँ हाम्रो चाहिँ पाली शब्द भयो अब यसको नेपालीमा अर्थ चाहिँ के रहेको छ त हेर्नुस् त हामी के भन्छौँ त नैष्क्रम्य यसको अर्थ के हो त त्याग्नु है केही कुरा चाहिँ त्याग गर्नु हामीले चाहिँ हुन्छ नि केही कुरा चाहिँ त्याग्नु है यो पनि हाम्रो केमा पर्छ त 10 पारमिता भित्र पर्छ त्यसै गरी हाम्रो हेर्नुस् त चौथोमा के रहेको छ त पन्या यसको अर्थ के हो प्रज्ञा प्रज्ञा भनेको के हो त विवेक बुद्धि लगाउनु है हाम्रो ज्ञान भनेर पनि हामीले बुझिलिन सक्छौँ त्यसै गरी हाम्रो 10 पारमितामा चाहिँ 5औं नम्बरमा के रहेको छ त वीर्येन है वीर्येन भनेको के हो त नेपालीमा वीर्य है यो भनेको उत्साह यो भनेको चाहिँ तपाईले के त इंग्लिशमा चाहिँ तपाईले डेडिकेसन भनेर बुझिलिनु भए पनि हुन्छ है हामी चाहिँ केही कुरामा चाहिँ हुन्छ नि ओहो म यो गर्छु नै भनेर चाहिँ अगाडि है एकदमै आफूले चाहिँ आफ्नो 100% दिएर चाहिँ केही काम गर्नुलाई चाहिँ हामीले चाहिँ त्यसलाई के भन्छौँ त वीर्येन वीर्य भन्छौँ है त्यसै गरी 6औं नम्बरमा हाम्रो के रहेको छ 6औं नम्बरमा रहेको छ खन्ती है यो भनेको के हो त छान्ती यो भनेको चाहिँ सहनशीलता केही कुरा सहनु है अब यो रहेको छ त्यसै गरी हाम्रो 7औं नम्बरमा चाहिँ हेर्नुस् त के रहेको छ सत्य यो भनेको के हो त यहाँ हेर्नुस् त सत्य यो भनेको साँचो कुरा सत्यता झुटो नबोल्नु है साँचो कुरामा चाहिँ हामीले चाहिँ एकदमै के त मन लगाउनु भने हामी साँचो कुरालाई मात्रै साथ दिनौ त्यसै गरी 8औं नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ मधिष्ठानन यो भनेको अधिष्ठान अघि पनि हामीले अर्थ बुझिसकेको छौं है केही कुरामा चाहिँ हामीले चाहिँ मन लगाएर हुन्छ नि यो म गर्छु नै भने चाहिँ अठोट गर्नुलाई चाहिँ के भनिन्छ त मधिष्ठानन अधिष्ठान है यो चाहिँ पूर्व जन्ममा गरेर आएको कार्यलाई हामी भनेर बुझ्छौं है पुण्य कार्यहरू त्यसै गरी तपाईहरुले चाहिँ 9 नम्बरमा मेटु रहेको छ यो भनेको के हो त नेपालीमा मैत्री है सबै प्राणी माथि मित्रता कायम राख्नु गर्नु सबैसँग चाहिँ हामी के भन्छ मैत्री करुणा भाव राख्नु पर्छ भनेको सबैसँग चाहिँ हुन्छ नि हामीले चाहिँ साथी जस्तै सबैलाई सम्मान व्यवहार गरौँ भनेर चाहिँ हामीले चाहिँ बुझिलिन सक्छौं त्यसै गरी हाम्रो 10औं नम्बरमा के रहेको छ त देख्न सक्नुहुन्छ उपेक्षा यो भनेको के हो त उपेक्षा है समभाव सबैलाई न्यूट्रल बिहेभ है तपाईले न्यूट्रल भनेर बुझ्न सक्नुहुन्छ सबैलाई चाहिँ के त हामीले चाहिँ सम्मान व्यवहार भनेर बुझौं यसै चाहिँ तपाईहरुले चाहिँ यो 10 पारमिता है मैले फेरि चाहिँ भन्दै छु 10 पारमिता भनेको पूर्व जन्ममा है यो भन्दा अगाडिको जन्महरुमा चाहिँ गरेर आएको 10 वटा पुण्य कार्यको रूपमा लिन सक्छौं हुन्छ अब त्यसपछि यो तपाईहरु सबैजनाले बुझिसक्नु भयो होला अब चाहिँ हामी आजको विषय वस्तु पढ्नको लागि चाहिँ यो चाहिँ हेर्नुस् है एउटा चार्ट चाहिँ देख्न सक्नुहुन्छ अब तपाईहरुले यो चाहिँ के होला भन्ने भएको होला मैले चाहिँ यो चाहिँ छ नि तपाईहरुको आजको जुन विषय वस्तुको रहेको छ नि त्यसलाई चाहिँ बुदागत रूपमा चाहिँ लेखेको छु सबैजना भन्दा अगाडि हेर्नुस् त 8 मुठी कुश है अब यो चाहिँ मैले के लेखेको होला भइराको होला तपाईहरुलाई सुन्नुस् है सुजाताले दिनु भएको दान छ नि त्यो चाहिँ उहाँले बोधिसत्वले चाहिँ 49 गाँस गरेर चाहिँ भोजन गर्नु भएको थियो त्यसपछि चाहिँ उहाँले के त आज मैले बुद्धत्व प्राप्त गर्छु भने या त मैले सोचेको ज्ञान प्राप्त गर्छु हो कि गर्छु भनेर चाहिँ छ भने चाहिँ यो मैले बगाएको पात्र चाहिँ के त यो चाहिँ विपरीत दिशाबाट चाहिँ बगेर जाओस् भनेर चाहिँ उहाँले चाहिँ के गर्नु भएको छ त पात्र पकाउनु भएको थियो अनि त्यसपछि के भयो होला त हामीले पढिसकेको छौं
हो है तपाईँले भन्नुभएको जस्तै ठिक छ त्यो चाहिँ साँच्चीकै चाहिँ के त विपरीत दिशामै बगेर गयो यसको कथा पनि हामीले त अस्तिको कक्षामा पढिसक्यौँ नि है अनि त्यसपछि उहाँ चाहिँ के गर्नुभयो भन्छ निरञ्जना नदीबाट त्यहाँबाट चाहिँ उहाँ चाहिँ नजिकैको चाहिँ उहाँले चाहिँ के त आज त मैले राम्रो भोजन पनि प्राप्त गरेँ आज मैले राम्रो सपना पनि देखेको थिएँ अब पक्कै पनि आज चाहिँ म चाहिँ हुन्छ नि आज चाहिँ मैले के राम्रो कुरा चाहिँ हासिल गर्नेछु भनेर चाहिँ उहाँले चाहिँ एकदमै आफ्नो मनमा चाहिँ अठोटका साथ चाहिँ आज चाहिँ म ध्यान बस्छु भने चाहिँ उहाँ चाहिँ जङ्गलभित्र पस्नुभयो अनि त्यहाँ जङ्गलभित्र पस्नु हुँदाखेरि उहाँको चाहिँ कोसँग भेट भयो त हेर्नुहोस् त उहाँको चाहिँ काशी एकजना हेर्नुहोस् है सोठीय ब्राह्मणसँग है घाँस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले चाहिँ काशीसँग चाहिँ उहाँको भेट भयो अब तपाईँहरू आफै सोच्नुहोस् त अब काशीले चाहिँ उहाँसँग चाहिँ घाँस पो थियो कुश पो थियो नि अब उहाँले चाहिँ के दान दिने भयो अनि त्यसपछि चाहिँ उहाँले चाहिँ 8 मुठी कुश चाहिँ उहाँले चाहिँ बोधिसत्वलाई दान दिनुभयो है कसले दिनुभएको थियो त है काशी सोठीय ब्राह्मण उहाँले चाहिँ के त 8 मुठी कुश चाहिँ उहाँले चाहिँ के दिनुभएको थियो दान दिनुभएको थियो अब त्यसपछि हेर्नुहोस् त के भयो बुद्ध नभइकन यस आसनबाट उठ्दै उठिन यो कसले भन्नुभएको होला त यहाँ हेर्नुहोस् है उहाँ चाहिँ बोधिसत्वले चाहिँ उहाँले चाहिँ दान प्राप्त गरिसक्नु भएपछि चाहिँ त्यो दान उहाँले चाहिँ जुन त्यो कुश सके छ नि नजिक रहेको एउटा वृक्षमा चाहिँ है त्यो चाहिँ बोधि वृक्ष रहेको थियो है अनि उहाँले चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो त उहाँले चाहिँ त्यो बिछाउनु भयो अनि उहाँ चाहिँ त्यस आसनमा वज्रासनमा बस्नुभयो अघि हामीले शब्दार्थमा पनि पढेको थियौँ नि हेर्नुहोस् त यो आसन तपाईँलाई याद छ नि है हो यो आसनमा चाहिँ उहाँ चाहिँ बस्नुभयो होइन अनि त्यसपछि उहाँले चाहिँ के वाक्य भन्नुभयो त हेर्नुहोस् त बुद्ध नभइकन चाहिँ यस आसनबाट म उठ्दै उठ्दिनँ भने चाहिँ उहाँले चाहिँ अठोट गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ ध्यान सुरु गर्नुभयो है अब यहाँ हेर्नुहोस् त त्यसपछि के भयो होला बोधिसत्वले चित्तलाई परिशुद्ध पार्नु अब ध्यान त बस्नुभयो होइन उहाँले चाहिँ आफ्नो चित्तलाई चाहिँ एकदमै परिशुद्ध पार्नुभयो उहाँले त अठोट गर्नुभएको थियो नि म त आज जसरी भए पनि के त बुद्ध प्राप्त गर्ने नै छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चित्तलाई चाहिँ के गर्नुभयो त परिशुद्ध पार्नुभयो अब यसरी सोच्नुहोस् त अघि हामीले मारको अर्थ पढेको थियौँ होइन अब यहाँ हेर्नुहोस् है त्यसपछि चाहिँ उहाँले के भयो त उहाँ चाहिँ त्यसरी बस्नुभयो उहाँ चाहिँ ध्यान सुरु गर्नुभयो अनि त्यसपछि मारगणहरूले चाहिँ हुन्छ नि ओहो बोधिसत्व त हाम्रो हातबाट जाँदैछ भनेर चाहिँ उहाँ त्यो मारगणले चाहिँ बोधिसत्वलाई चाहिँ दुःख दिने भनेर विचार गरे है अनि त्यसपछि हेर्नुहोस् त मारले आफ्ना छोरीहरू पठाए नाचगानद्वारा ध्यान भग्न गर्न पठाउनु मारगणका चाहिँ 3 जना मारको चाहिँ 3 जना एकदमै राम्री है एकदमै सुन्दर चाहिँ छोरीहरू थिए अनि मारले चाहिँ हुन्छ नि जाऊ अब त बोधिसत्वको ध्यान भङ्ग गराऊ भनेर चाहिँ उनीहरूलाई चाहिँ मारका छोरीहरूलाई पठाए अनि त्यो मारका छोरीहरूले पनि के गरे त उनीहरू पनि त्यहाँ नाचगान गरे बाजा बजाए सबै गरे तर अब सोच्नुहोस् त त्यो कुराले बोधिसत्वको चित्त भङ्ग भयो होला वा ध्यान भङ्ग भयो होला त है पक्कै पनि उहाँको चाहिँ ध्यान चाहिँ भङ्ग भएन यसै बखतमा चाहिँ उहाँले चाहिँ के याद गर्नुभयो त 10 पारमिता चाहिँ याद गर्नुभयो है उहाँले चाहिँ 10 पारमिताको लग मैले हामीले पढेको कुरा त अब आयो कि आएन त आयो नि है यसरी चाहिँ उहाँले चाहिँ आफूले चाहिँ गरी आएको 10 पारमिताहरू चाहिँ सम्झनु भयो अब भन्नुहोस् त यसमा मारहरूको जित भयो कि बोधिसत्वको जित भयो है पक्कै पनि बोधिसत्वको जित भयो अनि त्यसपछि हेर्नुहोस् त बोधिसत्वले आफ्नो मन एकाग्र गरी जित हासिल गर्नु हो है उहाँले चाहिँ आफ्नो मनलाई चित्तलाई चाहिँ झनै है एकदमै एकाग्र गरेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त उहाँले चाहिँ हासिल गर्नुभयो जित हासिल गर्नुभयो अब मारगणहरूले यतिकै छोड्यो होला त ल हुन्छ अब यो हाम्रो हातबाट बोधिसत्व हाम्रो हातबाट गए भने चाहिँ छोडिदिए होला त पक्कै पनि होइन त्यसपछि चाहिँ के गर्ने हेर्नुहोस् त तपाईँहरूलाई मैले अघि भनेको बुढा यहाँ आएको छ बोधिसत्वले 10 पारमिताको स्मरण गर्नु अघि मैले भने नि है उहाँले 10 पारमिताको स्मरण गर्नुभएको थियो अनि मारगणले अनेक प्रकारले दुःख दिनु
हेर्नुहोस् है त्यसपछि अब पहिला त आफ्नो 3 जना छोरीलाई त पठाए त्यसपछि उनीहरूले चाहिँ जित हासिल गर्न सकेनन् त्यसपछि चाहिँ मार्गनहरू है अरू सबै सेनाहरू पठाएर चाहिँ एकदमै दुःखहरू दिन थाले अनि यी दुःखहरू सबै देववाले चाहिँ के त उहाँको ध्यान भङ्ग भयो होला त पक्कै पनि भएन है यसै पनि उहाँले चाहिँ आफ्नो चित्त झन् चाहिँ परिशुद्ध गरेर चाहिँ उहाँ चाहिँ एकाग्र भएर चाहिँ ध्यान बसिराख्नु भयो त्यसपछि के भयो हेर्नुहोस् त बोधिसत्व तिमी बसिरहेको त्यो ठाउँ मेरो हो त्यहाँ नबस उठेर जाऊ है यो वाक्य चाहिँ कसले भनेको होला त मारका सेनाहरू पठाएका थिए कि थिएन त हो अब त्यो मारका सेनाहरू पठाएका थिए अब त्यो अनि त्यसपछि चाहिँ यो ठाउँ चाहिँ तिमी बसिरहेको ठाउँ चाहिँ मेरो हो तिमी उठेर जाऊ भनेर चाहिँ यसरी चाहिँ हुन्छ नि ध्यान भग्न गरेको लागि चाहिँ यसरी विभिन्न प्रयासहरू गरेका थिए अनि हेर्नुहोस् त यो वज्रासनको ठाउँ बोधिसत्वको हो यस आसनको निम्ति मैले 10 पारमिता धर्म पूरा गरेको छु है यसरी चाहिँ अनि बोधिसत्वले चाहिँ के भन्नुभयो त हैन यो जुन यो ठाउँ रहेको छ यो चाहिँ कसको हो त बोधिसत्वको हो यसको लागि चाहिँ मैले के पूरा गरेको छु त हेर्नुहोस् त तपाईले यहाँ व्हाइट बोर्डमा पनि देख्न सक्नुहुन्छ एकछिन सोच्नुस् त के होला है 10 पारमिता पूरा गरेको छु भने 10 पारमिताको चाहिँ उहाँले स्मरण गर्नुभएको थियो अब त्यसपछि के भयो होला हेर्नुहोस् त साक्षी खोइ अब कसले भनेको होला त यो चाहिँ माले भनेको थियो खोइ त साक्षी के छ प्रुफ भने भन्दाखेरि चाहिँ बोधिसत्वले के गर्नुभयो होला त उहाँले चाहिँ हुन्छ नि आफ्नो दाहिने हातले चाहिँ पृथ्वीलाई चाहिँ स्पर्श गरेर चाहिँ उहाँले चाहिँ हुन्छ नि यो साक्षी खोइ भन्दाखेरि चाहिँ दाहिने हातले छोएर चाहिँ उहाँले चाहिँ देखाउनु भयो है पृथ्वीमा अनि यसरी कुन हातले रे दाहिने हातले है अनि यसो गर्दाखेरि चाहिँ के भएको त एकदमै त्यहाँ चाहिँ कम्पन भएको थियो है भूकम्प गएको थियो भनौँ न है यसरी चाहिँ भएको थियो अनि त्यसपछि चाहिँ के भयो त हेर्नुहोस् त उहाँ चाहिँ यसमा चाहिँ मारहरूको जित भयो कि कसको जित भयो त यसमा चाहिँ जित चाहिँ पक्कै पनि है बोधिसत्वको चाहिँ जित भयो र बोधिसत्वको जितपछि चाहिँ अनि त्यसपछि के भयो भने हामी हेर्छौँ है हेर्नुहोस् त ध्यान गर्दा गर्दा चतुर्थ ध्यानसम्म पुग्नु उहाँले चाहिँ के त दिउँसो उहाँले चाहिँ भोजनपछि चाहिँ ध्यान सुरु गर्नुभएको थियो यसरी ध्यान बस्दा बस्दा उहाँलाई चाहिँ मारले पनि दुःख दिएको थियो त्यो टाइममा चाहिँ बोधिसत्वलाई मात्रै हुन्छ नि मारले दुःख दिएको होला भने सोचिराख्नु भएको होला त्यस्तो होइन है तपाईँहरूले चाहिँ याद गर्नुभएको छ तपाईँहरूलाई चाहिँ आफ्नो एक्जाम आउँदाखेरि ओहो मेरो एक्जाम चाहिँ ओहो अगाडि आइसक्यो अब म पढ्नुपर्छ भन्ने भइरहेको हुन्छ तर हामीलाई चाहिँ पढ्न हामी सुरु गर्न लाग्दा के हुन्छ त कहिले मोबाइल चलाउन मन लाग्छ हामी भोलि पढौँला नि अब पर्सि त एक्जाम भोलि मात्रै पढौँला नि भनेर हामी यसो सोच्छौँ कि सोच्दैनौँ यो भनेको चाहिँ हामीलाई बोधिसत्वलाई चाहिँ मारले दुःख दिए जस्तै यो चाहिँ तपाईहरुको परीक्षा भनेको त तपाईहरुको त हो नि हैन त्यसमा चाहिँ तपाईहरुलाई मारले दुःख दिनु भनेको चाहिँ यसरी विचारहरू विभिन्न प्रकारको विचार आउनलाई चाहिँ हामीले मारको रूपमा चाहिँ लिन सक्छौं है जे भए पनि हाम्रो आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ बाधा दिने कुरालाई चाहिँ हामी मारको रूपमा चाहिँ लिन सक्छौं अब त्यसपछि यहाँ तपाईहरुलाई मैले अघि भनिहालेँ उहाँले चाहिँ भोजन पछि चाहिँ उहाँले चाहिँ के गर्नु भएको थियो ध्यान बस्नु भएको थियो अनि यसरी ध्यान बस्दा बस्दा चाहिँ उहाँ चाहिँ कहाँ त उहाँ चाहिँ रातिसम्म पनि उहाँ ध्यान बस्नु भयो है अनि उहाँले चाहिँ तपाईहरुलाई यो कुरा गर्नुभन्दा अगाडि यसो चाहिँ म यो उता देखाउन चाहन्छु तपाईहरु सबैजनालाई थाहा छ नि है हामीले यो पहिला पनि गत पहिलो कक्षाहरुमा पनि हामीले पढिसकेका छौं हाम्रो चाहिँ राति है हामीले चाहिँ तपाईहरुको प्रथम प्रहर द्वितीय प्रहर र तृतीय प्रहर भनिरहेको हुन्छ 8 बजेदेखि 11 बजेसम्मको समयलाई चाहिँ हामीले के को रूपमा लिन्छौं त प्रथम प्रहर र त्यसैगरी 11 बजेदेखि 2 बजेसम्मको प्रहरलाई चाहिँ द्वितीय प्रहरको रूपमा लिन्छौं र त्यसैगरी 2 बजेदेखि 5 बजेसम्मकोलाई चाहिँ हामीले के भन्छौं तृतीय प्रहर है यसै चाहिँ यो चाहिँ मैले तपाईहरुलाई किन यो बुझाएँ त यसै चाहिँ यो चाहिँ छ नि 3 प्रहरमा चाहिँ बोधिसत्वले चाहिँ 3 प्रकारका चाहिँ उहाँले चाहिँ के त ज्ञान हासिल गर्नु भएको थियो अब त्यो ज्ञान चाहिँ के होला त इचुडी हामी यहाँ हेर्छौं है सबैजनाले यहाँ हेर्न सक्नुहुन्छ मैले यो सानो बादलहरु बनाएको छु है र 1 नम्बरमा हेर्नुस् त पुब्बे निवासनुसति तपाईहरुलाई चाहिँ यसलाई चाहिँ पढ्नलाई गाह्रो भइरहेको होला पुब्बे निवासनुसति है यसलाई चाहिँ हेर्नुस् त मैले यहाँ तासिरहेको छु पुब्बे ए मैले चाहिँ यसलाई ब्रेक डाउन गरे यसलाई टुक्रा गरे चाहिँ देखाइरहेको छु हेर्नुस् पुब्बे निवास स्मृति है अब यसको अर्थ के हो त हेर्नुस् त पुबेको अर्थ के होला त यसको अर्थ रहेको छ पूर्व जन्ममा है यो जन्म भन्दा अगाडि आफू कहाँ जन्म भएको पूर्व जन्मको बारे है बसेर आएको ठाउँको स्मृति भनेको के हो त
स्मरण। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ यो ज्ञान प्राप्त गर्नुभएको थियो। कुन प्रहरमा यो ज्ञान प्राप्त गर्नुभएको थियो त? उहाँले चाहिँ प्रथम प्रहरमा चाहिँ यो ज्ञान प्राप्त गर्नुभएको थियो है। हेर्नुहोस् त, यहाँ मैले थोरै लेखेको पनि छु। पूर्व जन्ममा आफू कुन र कहाँ जन्म भएको बारे स्मरण हुने ज्ञान है। उहाँले चाहिँ प्रथम प्रहरमा चाहिँ पुब्बे निवास नुसट्टी यो ज्ञान प्राप्त गर्नुभएको थियो है। यो पूर्व जन्ममा चाहिँ आफू कहाँ जन्म भएको, आफूले कस्तो कार्य गरेर आएको भनेर चाहिँ थाहा पाउने यो ज्ञान चाहिँ प्राप्त गर्नुभएको थियो। ओके, दोस्रो है, दोस्रो भन्दा पनि हाम्रो चाहिँ द्वितीय प्रहरमा चाहिँ उहाँले चाहिँ कुन ज्ञान प्राप्त गर्नुभएको थियो त? यसमा चाहिँ उहाँले चाहिँ च्युटोत्पत्ति है, च्युटोत्पत्ति यो चाहिँ हेर्नुहोस् त, यसलाई पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ टुक्रा गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। च्युटी उत्पत्ति। हेर्नुहोस् त, अब च्युटी भनेको के त? तपाईहरूले सिम्पल वेमा सजिलो तरिकाले चाहिँ मरण भने चाहिँ तपाईँले चाहिँ बुझिलिन सक्नुहुन्छ। र उत्पत्ति भनेको त के त? जन्मनु है। तपाईँको मान्छे मरेको हुन्छ, जन्मेको हुन्छ, तपाईँले त यो कुरा त थाहा छ नि है। अनि उहाँ चाहिँ कस्तो प्रकारको ज्ञान प्राप्त गर्नुभएको थियो त? हेर्नुहोस् त, यो जन्ममा मृत्युपछि कहाँ जन्म भए भनी थाहा पाउने ज्ञान उहाँले द्वितीय प्रहरमा चाहिँ च्युटोत्पत्ति ज्ञान प्राप्त गर्नुभएको थियो। यो भनेको के त भन्दाखेरि चाहिँ यो जन्मपछि होइन, यो त तपाईँहरूले अहिले त मनुष्य जन्म भयो, योभन्दा अगाडि यो मरणपछि चाहिँ यो कहाँ जन्म हुनेछ र यो भन्दा अगाडि कहाँ जन्म भएको थियो, यी कुराको बारे थाहा पाउने ज्ञान प्राप्त गर्नुभएको थियो है। र तृतीय प्रहरमा चाहिँ उहाँले चाहिँ आशोवक्खय ज्ञान प्राप्त गर्नुभएको थियो। यो भनेको चाहिँ के हो हेर्नुहोस् त, यसलाई पनि मैले चाहिँ अलिकति चाहिँ तपाईँहरूले चाहिँ यसबाट बुझ्न सक्नुहुन्छ होला। आश्रव नाश है। आश्रव भनेको के होला हेरौँ है। आसक्ति है, हामीलाई आसक्ति। अब तपाईँहरूले यो पनि बुझ्नु भएन भने म चाहिँ भन्नु अहिले तपाईँहरूलाई अलिकति म बुझाउने छु, हेर्नुहोस् है। अनि नष्ट गर्नु कस्तो ध्यान हो त? हेर्नुहोस् है, यो कस्तो ज्ञान होला? यो ज्ञान भनेको चाहिँ क्लेश सबैबाट मुक्त भएको ज्ञान। हेर्नुहोस् है, हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, हाम्रो आमा बुबा भयो, त्यसै गरी हाम्रो कुनै चिजबिजहरू हामीलाई मन पर्यो भने हाम्रो के त त्योसँग हाम्रो कति एट्याचमेन्ट हुन्छ हो कि होइन? हो, त्यो सबैलाई हामीले आसक्तिको रूपमा लिन सक्छौँ है। यो सबै चाहिँ नष्ट गरेर चाहिँ प्राप्त भएको ज्ञानलाई चाहिँ हाम्रो के त आश्रवक्खय ज्ञान भनेर चाहिँ हामीले बुझिलिन सक्छौँ। यसरी उहाँले चाहिँ तीनवटा हेर्नुहोस् है, उहाँले चाहिँ तीन प्रहरमा चाहिँ तीन प्रकारका ज्ञान प्राप्त गर्नुभयो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो बादलबाट हेर्नुहोस्, तपाईँले यो पानी परेर हेर्नुहोस् त, यसरी हाम्रो खोला नालाहरू हाम्रो सबै पानी थोपा थोपा पानीले हाम्रो खोला नालाहरू सबै जम्मा भएर बग्दछ नि। त्यसै गरी चाहिँ उहाँ बोधिसत्वले पनि यी तीन प्रकारका चाहिँ ज्ञानहरू प्राप्त गरेर चाहिँ उहाँ चाहिँ के गर्नुभयो त? उहाँ चाहिँ सम्यक सम्बुद्ध हुनुभयो। उहाँ के हुनुभयो त? सम्यक सम्बुद्ध हुनुभयो है। यसरी चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गरेर चाहिँ उहाँ चाहिँ सम्यक सम्बुद्ध है। हामीले चाहिँ अहिले के भनेर चिन्छौँ त? भगवान बुद्धको रूपमा चाहिँ हामीले चाहिँ चिन्न सक्छौँ है। त्यसपछि के भयो तपाईँहरूले हेर्न सक्नुहुन्छ, ध्यान गर्दा गर्दै चतुर्थ ध्यानसम्म पुग्नु, तपाईँहरूले यो ज्ञानको बारे त तपाईँहरूले बुझ्नुभयो। त्यसै गरी हेर्नुहोस् त, उहाँले चाहिँ चतुराय सत्य, चार उत्तम सत्यको बारे पनि उहाँले चाहिँ के त बुझिदिनु भयो। अब त चार उत्तम सत्यहरू के हो त? तपाईँहरूले चाहिँ यो चार उत्तम सत्यको बारे पनि तपाईँहरूले अरू कक्षामा चाहिँ तपाईँहरूले पढ्नु नै हुनेछ। अहिले चाहिँ म चाहिँ तपाईँलाई अहिले चाहिँ सिम्पल वेमा चाहिँ बुझाउने छु। हेर्नुहोस् है, चतुराय सत्य, चतुराय सत्य चार उत्तम सत्यहरू के छ त हेर्नुहोस् त, तपाईँहरूले बुझिलिन सक्नुहुन्छ। पहिलोमा रहेको छ दुःख छ
है। यस संसारमा दुःख छ कि छैन? सबैलाई आफ्नो दुःख हुन्छ, तर दुःखको कारण पनि हुन्छ नि। हेर्नुहोस् त, दुःखको कारण पनि छ। सबैजनाले दुःख छ मलाई यस्तो गाह्रो भयो भनेर भन्छौँ, तर त्यसको पनि कारण त रहेको छ नि है। अनि अर्को भनेको चाहिँ दुःखको अन्त्य छ। दुःख छ भनेर मात्रै हुँदैन, यसको चाहिँ के त अन्त्य पनि रहेको छ र दुःखबाट मुक्त हुने बाटो छ। यो भनेको के त? हेर्नुहोस् त, यो भनेको हामीले चाहिँ दुःख छ त भन्यो, तर यसबाट मुक्त हुने मार्ग पनि रहेको छ कि छैन त? पक्कै पनि है। यो चाहिँ तपाईहरूले चाहिँ हामीले भन्छौँ नि, हामीले चाहिँ भगवान् बुद्ध है, बोधिसत्वले हाम्रो भगवान् बुद्धले देखाउनु भएको बाटो के को लागि हो त? यही दुःखबाट मुक्त हुनको लागि हो। र यसको हाम्रो चाहिँ तपाईँहरूले चाहिँ धर्मको मार्गमा लागेर है, यसै चाहिँ हामीले चाहिँ दुःखबाट मुक्त हुन सक्छौँ। हामीलाई चाहिँ भगवान् बुद्धले चाहिँ यी ज्ञानहरू चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ सिकाउनु भएको छ र यसको मार्गमा लागेर चाहिँ हामीले हाम्रो जीवनमा भएको सारा दुःखहरू चाहिँ हामीले चाहिँ हटाउनु सक्नुपर्छ। हुन्छ, आजको हाम्रो विषय वस्तुमा चाहिँ हाम्रो कुराकानी चाहिँ हाम्रो छलफल यति नै रहेको छ र आशा गरेको छु तपाईँहरू सबैजनाले बुझ्नु भएको छ। अब चाहिँ हाम्रो चाहिँ कक्षाको अन्त्यतिर हामी आइसकेका छौँ। तपाईँहरू सबैजनाले आफ्नो टिभी स्क्रिनमा गृह कार्य देख्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले अघि नै पनि भनिसकेँ, तपाईँहरूले गृह कार्य जसरी पठाउनु भएको थियो नि, त्यसरी नै है फेरि चाहिँ तपाईँहरू सबैजनाले गृह कार्य पठाइदिनुहुन्छ भन्ने आशा गरेकी छु। र अब चाहिँ म चाहिँ यस कक्षाबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना राम्रोसित बस्नु होला, सबैको मङ्गल कामनाको आशा गर्दछु। सबैलाई धन्यवाद रहेको छ। भवतु सब मङ्गलम। Bodhi Pariyatti, Class 2, Paper 1, Episode 6, sponsored by Arjun Maharjan, Lalitpur, Nepal.